semangat वर्गीय मुक्ति को प्रति जो नेपाल का नकली कम्युनिस्टहरू ले कहिले दिन सकेनन् वर्ग संघर्ष को नाम का कुनै पनि संघर्ष गाडी पढाइएन र वर्ग संघर्ष को नाम में मैले एकचोटि भनेको थिएँ कि नेपाल को कम्युनिस्ट पार्टीहरू गरीबहरू को नाम में धनीहरू ले शासन गर्ने सबभन्दा राम्रो पार्टी को रूप में विकसित भएको छ भन्ने भनेको थिएँ मैले त्यो कुरा सही सिद्ध भएको छ अब हामी वर्गीय मुक्तिका लागि समाजवाद र जातीय र क्षेत्रीय मुक्तिको लागि संघीयता र त्यसको कार्यक्रम त्यसको घोषणा पत्र हाम्रो राजेन्द्रजी राजेन्द्र श्रेष्ठज्यू कति रात सुत्नु भएको छैन जागिरहनु भएको छ मसँग कुरा आउँदाखेरि कस्तो कार्यक्रम ल्याउने जो चाहिँ वास्तवमै नेपाली जनताको मुक्तिको लागि नेपालको भूमि सुहाउँदो नेपालको माटो सुहाउँदो वर्गीय र जातीय मुक्तिलाई सँगसँगै लिएर जान सक्ने कार्यक्रमलाई बनाउनका लागि धेरै मेहनत गर्नुभएको छ धेरै दिमाग ख्याउनु भएको छ उहाँले हामीले पनि सहयोग गरेका छौँ उहाँलाई म हाम्रो पार्टीको घोषणा पत्र यहाँ आएर वाचन गरिदिनुका लागि हार्दिक अनुरोध गर्दछु राजेन्द्र श्रेष्ठजी नेपालको आमूल परिवर्तनका लागि यहाँको समाजलाई पुनर्गठन गर्नका लागि कस्तो कार्य गर्नुपर्छ भन्ने सन्दर्भमा विभिन्न विचारहरू आए हाम्रो नेपालको आफ्नो लागि आफ्नै बाटो निर्माण गरौँ भन्ने आशयले हामीले नयाँ जमर्को गर्यौँ त्यस अनुसार नेपालमा लामो समयदेखि क्षेत्रीय धार्मिक सांस्कृतिक सबैको प्रति मुद्दाको रूपमा हामीले उत्पीडनबाट मुक्ति त्यो कडा अगाडि सार्यौँ र वर्गीय मुक्ति खासै आर्थिक रूपमा चाहिँ सब कर्मता कसरी ल्याउन सकिन्छ संयुक्त नेपाल कसरी बनाउन सकिन्छ भन्ने सन्दर्भमा वर्गीय मुक्तिका लागि समाजमा छोटोमा सबै कुरालाई समेट्ने गरी जातीय मुक्तिका लागि सङ्घीयता वर्गीय मुक्तिका लागि समाजवाद दुवै कुरालाई एकसाथ जाने हिसाबले हामीले झन्डा पनि बनायौँ र त्यस अनुरूपको सङ्घीय समाजवादी कार्यक्रम पनि तय गरेका छौँ र त्यो सङ्घीय समाजवादी कार्यक्रमको नाम नेपाली समाजको परिवर्तनको बाटो सङ्घीय समाज हो त्यो राखिएको छ र त्यसैले नेपालको सङ्घीय समाजको चुनावको उपयुक्तको ढाँचा जसमा आजसम्म जति पनि पार्टीहरू छन् ती सबै एकात्मक मोडेलमा बनेका छन् हामी केन्द्र र प्रदेशको साझेदारीमा चल्ने एक किसिमले सङ्घीयतालाई चाहिँ वास्तविक रूपले व्यवहार गर्ने हिसाबले हामीले सङ्घीय मोडेलको विधान पनि ल्याउँदैछौँ र संविधानको संरचनामा पनि आजसम्म कुनै पार्टीले नगरेको म किन यो भनिरहेको छु भने कतिपय यस्ता पार्टीहरू छन् जसले चाहिँ नाम कम्युनिस्ट राख्छन् नाम कङ्ग्रेस राख्छन् उदाहरणको लागि नेपालको किसान पार्टी भन्नुहुन्छ भने नेपालकै नेतृत्व नेपालकै वर्चस्व छ नेकपा एमाले भन्नुहुन्छ भने दसजना सिसाइको दसैजना भाउ छन् भाउकै नेतृत्व भाउकै वर्चस्व छ त्यो इतिहासलाई तोड्नका लागि हामीले भन्यौँ नेतृत्व पनि समानुपातिक साझेदारी हुने किसिमबाट हामी आउँछौँ र अहिले अब हामी विभिन्न पार्टी बनेर बसेका हामीले गठन गरेको हुँदा यो सङ्क्रमण कालमा सबै
Muslim lagi, semuanya jati-jati, jati-jati, karena pasal-pasal itu dia kata
Jangan takut
Jadi, kita harus berusaha untuk
Nepal kan hari ini partai
तो क्षेत्रीय पार्टी छन् राष्ट्रीय पार्टी छैन अब यो आवश्यकतालाई संघीय समाजवादी पार्टीले हाम्रो प्यारो पार्टीले पूरा गर्नेछ भनेर हरकरण जानु भएको छ हार्दिक धन्यवाद वहाँलाई दिन चाहन्छु अब हामी कार्यक्रमको अन्त अन्ततर्फ आउँदैछौँ म अब संघीय समाजवादी पार्टीको केन्द्रीय सदस्य समिति जसले देशव्यापी संगठन निर्माण गरेर यो पनि हामी व्यापक छलफलमा लिएर जान चाहन्छौँ हामी जनताको पार्टी भएको हुनाले हाम्रो घोषणा पत्र हाम्रो कार्यक्रम हाम्रो विधान हामी सबैमा जनताको सल्लाह चाहन्छौँ कसरी हामी यो पार्टीलाई चिनको नेपाली जनताको प्यारो पार्टी बनाउन सक्छौँ त्यसको लागि पनि हामी लिएर जान्छौँ यो अन्तिम हुने छैन यस कारणले म आदरणीय संघीय समाजवादी पार्टीका नेता अशोक रायजीलाई तदर समितिको संघीय समाजवादी पार्टी नेपालको तदर केन्द्रीय तदर समितिको नामावली घोषणा गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु आदरणीय नेतागण सभापक्षमा संघीय समाजवादी पार्टी नेपालको केन्द्रीय दल समिति घोषणामा सहभागी हुन पाल्नुहुने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नागरिक पत्रकार प्रत्याभूति दिने एउटा राष्ट्रिय पार्टी निर्माणको प्रारम्भ गर्न यहाँको बिचमा हामी आएको कुरा यहाँहरूलाई हामीले निवेदन गरिसकेका छौँ हाम्रो राजनीतिक र नीतिगत विषयवस्तुहरूसँग सम्बन्धित धेरै कुरा घोषणापत्र मार्फत यहाँहरूले प्राप्त गरिसक्नु भएको छ म यहाँको बिचमा घोषणापत्र र कार्यक्रमहरूलाई नेपाली जनताको बिचमा कार्यान्वयन गर्न अग्रसर हुने केन्द्रीय तदर समितिको नामावली पाठ गर्न उभिएको छ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू नेपालको राजनीति अहिले सङ्क्रमणशील छ र नेपालका मूलधारका भनिने दलहरूले यो सङ्क्रमणलाई सफलतापूर्वक नेपाली जनताको चाहना अनुरूप पुरा गर्न सकेका छैन बरु उल्टै नेपाली राजनीतिलाई अन्योल र अन्धकारमा साठी वर्ष लामो प्राप्त गरेको संविधान सभा संविधान दिन नसकी भङ्ग भएको छ वा भनौँ चरित्रमूलक ढङ्गले संविधान सभाको संरचनामा उत्पीडित जाति क्षेत्र वर्ग तह लिङ्गका जनताहरूको पक्षमा संविधान जारी गर्न दुई तिहाई बहुमत उक्त थियो र यो संविधान सभाले संविधान जारी गरेको भए निश्चय नै त्यो नेपाली जनताको पक्षमा हुने थियो नेपालको उत्पीडित जनताको पक्षमा हुने थियो
मजदूर को पक्ष में होने थे किसान को पक्ष में होने थे शायद यही पूरा सहन न सकने खप्न न सकने नचाहने राजनीतिक दल का केही नेताहरु षड्यन्त्र का कारण ले गर्दाखेरि संविधान प्राप्त हुन सके संविधान जारी हुन सके संविधान सभा भंग भएको आज गुरु कुन बेला द्वन्द्वमा फस्ने हो टकरावमा जाने हो कुन किनारामा पुग्ने हो भन्ने कुरा टुङ्गो छैन यस प्रकार राजनीतिक संकटकाल नेपाली जनताका निम्ति अत्यन्तै पीडादायक रूपमा जारी रहेको र यसले विशेष रूपमा हामी सम्पूर्ण नेपाली जनताहरू आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू त्यसै कारण नेपाली जनताले अब एउटा नयाँ विकल्पको रचना गर्नु पर्दछ भन्ने परिकल्पना गरे नेपाली उत्पीडित जनताहरूको यही परिकल्पना यही आकांक्षा यही चाहना आज हामी यहाँको बीचमा संघीय समाजवादी पार्टी नेपाल उपस्थित भएका छौँ र यसरी यो पार्टीको आज तदर्थ समितिको घोषणा गर्दैछौँ हामी तदर्थ समिति यानी कि पार्टी निर्माणका निम्ति तयारी समिति यो तयारी समितिले घोषणा पत्र यहाँलाई पाठ गरेर सुनाएको छ हामीले कार्यक्रमको लेखन पनि तयार गरेका छौँ हामीले विधानको लेखन पनि तयार गरेका छौँ यो तयारी समितिले बृहत छलफल पछाडि यहाँको बिचमा सार्वजनिक गर्नेछ र म यहाँलाई के निवेदन गर्न चाहन्छु भने यो पार्टी हामी केही नेताहरूको आत्मतुष्टिको लागि होइन केही नेताहरूको अहंकार पुष्टिका निम्ति पनि होइन यो पार्टी नेपाली जनताको खातिर हो नेपाली जनताको खातिर निर्माण भएको यो पार्टीका सम्पूर्ण साथीहरू यसको कार्यक्रम यसको उद्देश्य यसको लक्ष्य यसको कार्यविधि नेपाली जनतालाई थाहा पाउने अधिकार छ थाहा पाउने मात्रै होइन ती विषयवस्तुहरू हामीले मस्यौदा गरेका विषयवस्तुहरू नेपाली जनताका आकाङ्क्षाहरू छन् कि छैन नेपाली जनताका हितहरू छन् कि छैन यस विषयमा नेपाली जनतालाई छलफल गर्ने अधिकार पनि छ हामीलाई हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूका सल्लाहहरूलाई सुझावहरूलाई आलोचनाहरूलाई सुन्न ग्रहण गर्न तयार रहेको कुरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु हाम्रो देशमा भन्नुभए जस्तै र घोषणा पत्र नभए जस्तै हाम्रो देशमा